के तपाईको घरमा रहेको ट्याङ्कीमा फोहोर खाई माटो आदि जमेर हैरान हुनुहुन्छ? के तपाईलाई सधैँ आफ्नो ट्याङ्की भित्र पसेर सफा गर्न झन्झटको सामना गर्नुपर्छ? यस्तै समस्याको समाधान खोज्दै इजी वाटर फिल्टर। यस फिल्टरलाई जडान गर्न एकदमै सजिलो छ। यस फिल्टरले पानीको धारासँगै बगेर आएको फोहोर माटो र ढुङ्गाका कणहरूलाई सूक्ष्म तरिकाले फिल्टर गरी ट्याङ्कीमा पठाउने कार्य गर्दछ र यस फिल्टरलाई सफा गर्न पनि एकदमै सजिलो छ। यदि तपाईँ पनि यस्तै समस्याबाट छुटकारा खोज्दै हुनुहुन्छ भने तल दिइएको नम्बरमा आजै सम्पर्क गर्नुहोला।